तपाईहरुलाई स्वागत छ। आज म will र be going to को प्रयोग कस्तो अवस्थामा will को प्रयोग गरिन्छ र be going to को कुन अवस्थामा गरिन्छ भनेर तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। यो क्लास 11 को कम्पल्सरी इंग्लिश को युनिट 5 मा रहेको छ। सर्वप्रथम will र be going to दुवैले फ्युचरलाई जनाउँदछन्। दुवैले फ्युचरलाई इन्डिकेट गर्दछन्। तर हामी कहिलेकाहीँ कन्फ्युज हुने गर्दछौं कस्तो अवस्थामा will लगाउने र कस्तो अवस्थामा be going to लगाउने। आउनुहोस् सर्वप्रथम will को बारेमा जानौं। Will. We use will when we decide to do something at the time of speaking. The speaker has not decided earlier. अर्थात् हामीले कुनै कुरा बोल्ने बेलामा डिसाइड गरिसकेको छैन भने पहिले कुनै पनि प्लान गरेको छैन बोल्ने बेलामा नै हामीले जुन कुरा डिसाइड गर्दछौं भने त्यस्तो अवस्थामा will को प्रयोग गर्दछौं। जस्तै डिसिजन नाउ भर्खरै हामीले डिसिजन गरेका छौं। फर एक्जाम्पल I will go to पोखरा। नट स्योर अर्थात् स्योर छैन मतलब हामीले कुनै पनि फिक्स गरेका छैनौं। फर एक्जाम्पल I am not sure what to do. Not decided yet. I have not decided yet. इन्स्टान्ट डिसिजनमा तत्काल हामीले निर्णय गर्छौं भने त्यतिबेला will को प्रयोग गर्दछौं। I will call her. प्रोबेबिलिटी देखाउनु पर्दा सम्भाव्यता प्रोबेबिलिटी सम्भाव्यता देखाउनु पर्दा I will probably be home this evening. एक्सपेक्टेसन गर्दा I expect she will call. I am sure मा पनि I am sure you will pass the exam. I wonder what will happen. I think आउँदा पनि will को प्रयोग गरिन्छ। I think he will like my house. Offering गर्दाखेरि offer. That looks heavy. I will help you with it. Promise. बाचा प्रतिज्ञा गर्दाखेरि Don't worry. I won't tell anyone. Threat. चेतावनी warning दिँदाखेरि If you don't stop, I will tell your father. Key points. केही सम्झिनु पर्ने पोइन्टहरु एक्सप्रेस फ्युचर एक्सन जस्ट डिसाइडेड एट द मोमेन्ट अफ स्पिकिङ अर्थात् हामीले बोल्दा बोल्दै हामीले कुनै कुरा डिसिजन गर्नु पर्यो भने कुनै आइडिया दिनु पर्यो भने निर्णय दिनु पर्यो भने will को प्रयोग हुन्छ। अर्थात् इमिडिएट डिसिजन प्रेडिक्सन विदाउट एभिडेन्स अर्थात् पछि हुन्छ कि हुन्न त्यो कुराको कुनै आश्वस्त छैन आश्वस्त आफू पनि छैन स्योरिटी छैन भने त्यतिखेर विदाउट एभिडेन्स will को प्रयोग गरिन्छ। We have not planned it yet. कुनै पनि पहिला प्री प्लान छैन। एक्सप्रेस अ सडन डिसिजन बोल्दा बोल्दै अकस्मात एउटा डिसिजन लिनु पर्यो भने will को प्रयोग हामी गर्दछौं। अब be going to कस्तो बेलामा be going to We use be going to when we have already decided to do something. हामीले पहिल्यै प्री प्लान गरेका छौं डिसिजन पहिल्यै गरिसकेका छौं र बोल्ने बेलामा हामीले त्यो सुनाउनु पर्दाखेरि be going to को प्रयोग गर्दछौं। एक्सप्रेस फ्युचर डिसाइडेड बिफोर द मोमेन्ट अफ स्पिकिङ अर्थात् हाम्रो डिसिजन पहिले भइसकेको हुन्छ। प्रेडिक्सन विथ एभिडेन्स प्रमाण सहित भविष्यमा के हुनेछ के गरिन्छ के गर्न जाँदैछौं त्यसको हामीले पूर्व भविष्यवाणी जुन एभिडेन्स सहित प्रमाण सहित गर्दछौं गर्ने आश्वस्तताको जुन सुनिश्चितता हो त्यसका लागि गोइङ टु प्रयोग गरिन्छ। मुख्य पोइन्टहरु We have already made plan पहिले प्लान गरिसकेको छ डिसिजन बिफोर प्री प्लान्ड already confirmed already decided अनि सर्टेनिटी तपाईहरु क्लियर भइसक्नु भयो होला। अब यहाँ अभ्यास छ अभ्यासलाई हेरौं। पेज नम्बर 49 को सी चुज द करेक्ट आन्सर। आर यु बिजी दिस इभिनिङ? यस यस भनेपछि के भयो त स्योर भयो हुनेवाला छ भविष्यमा। यहाँ बी सँग कुनै प्लान छ प्री प्लान छ त्यही भएर उ बिजी छ भनेको छ। यस आई एम गोइङ टु द मुभी यस आई एम गोइङ टु द मुभिज। बी वेयर आर यु गोइङ फर होलिडे दिस समर? नम्बर बी वेयर आर यु गोइङ फर होलिडे दिस समर? बी नट स्योर एट स्योर छैन कुनै पनि प्लान गराएको छैन। मेबी आई विल गो टु इलाम नट स्योर एट मेबी आई विल गो टु इलाम। Now number C. I think you like this movie.
यहाँ I think भनेको छ think भनेपछि यो possibility भयो त्यही भएर यहाँ will हुन्छ I think you will like this movie D I can't join you at the party यसमा पार्टीमा join गर्दिन भनेको छ र यहाँ बोल्दा बोल्दै यसले डिसिजन दिएको छ त्यसकारणले यहाँ will हुन्छ I can't join you at the party I will be away for 2 weeks now E This exercise looks really hard. Exercise hard छ यो भर्खरै थाहा भएको छ र अब डिसिजन बोल्ने बेलामा डिसिजन दिएको छ I will help you. This exercise looks really hard. I will help you. बोल्ने बेलामा डिसिजन दिएको छ Now F. Hello, can I speak to Sima please? Just a minute. यहाँ just a minute भन्ने बित्तिकै यो बी स्योर छैन त्यो सीमा छ कि छैन भनेर उले हेर्न खोजिरहेको छ त्यसकारणले यहाँ will हुन्छ just a minute I will get her now G perhaps C perhaps means not sure C pass the exam she will pass the exam now H I haven't got my phone that's okay phone छैन भनेको छ यहाँ I will lend you त्यसकारणले अरूलाई सहायता गर्नमा कुनै स्योरिटी छैन स्योर छैन त्यसैले सर्टेनिटी छैन त्यसकारणले यहाँ will हुन्छ Now D complete the sentences using will or be going to with the verbs will र be going to मध्ये एउटा सेलेक्ट गर्ने A Hari did you call Bina Prem Oh I forgot I will call Oh I forgot I will call her now B. Sunita. Have you got a ticket for the play? Hema. Yes. Yes. I am going to watch it on Saturday. Yes, I am going to watch it on Saturday. अर्थात् प्लान छ yes भनेको छ Now C. The alarm is ringing. It's making an awful noise. Okay, I will switch it off. यो सेन्टेन्समा The alarm is ringing. अलार्म बज्ने बित्तिकै यहाँ डिसिजन गरिएको छ त्यसकारणले I will switch it off. Okay, I will switch it off. Now D. Do you think they think यहाँ think आइसकेको छ अलरेडी त्यसकारणले will like. Do you think they will like? Do you think they will like the presents we got for them? यहाँ think ले गर्दा will like भयो Now E. Lok is starting university tomorrow. Number E. Lok is starting university tomorrow. यहाँ उले भोलिबाट स्टार्ट गर्ने कन्फर्म भइसकेको छ What is he going to study? Going to भयो What is he going to study? Now F. If I meet him him the news. I will tell him the news. यहाँ if यो पनि के हो कन्डिसनल हो स्योर छैन त्यसकारणले if I meet him I will tell him the news. I will tell him the news. Now G. The phone is ringing. It answer. The phone is ringing. I will answer it. फोन बजिरहेको छ त्यति नै बेला यसले डिसिजन गरेको छ The phone is ringing. I will answer it. फोन बज्ने बेलामा डिसिजन भएको छ Yes. If you don't stop bullying her, I will tell the teacher. Conditional आएको छ स्योर छैन hypothetical. I will tell the teacher. If you don't stop bullying her, I will tell the teacher. तपाईहरुलाई धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र यदि च्यानलमा प्रथम पटक भिजिट गर्नुभएको छ भने सब्स्क्राइब पनि गर्नु होला थ्यांक यू